आज विशेष गरी रम्बुकसित चियाबारी भोजन रूपी एग्रोटी कम्पनीको जुन बगान विगत केही दिनदेखि बन्द अवस्थामा छ, सो विषय लिएर आज तेस्रो पटक सिलगढीको श्रमिक भवनमा सरकार पक्षबाट एउटा सभा डाकिएको थियो। र आजको सभामा पनि रोयल रुबी कम्पनीका मालिक पक्षको कोही पनि उपस्थित भएन। यो तेस्रो पटक हो, पहिलोपल्ट 17 तारिक मेमा जुन मिटिङ डाकिएको थियो, 17 तारिक मेमा उहाँले बिमारीको कारण देखाएर उहाँ उपस्थित थिए। त्यसपश्चात फेरि हिजो अस्ति मात्र 23 तारिकको दिन पनि एउटा मिटिङ डाकिएको थियो, त्यस मिटिङमा पनि मालिक पक्षको कोही पनि उपस्थित भएन। र फलस्वरूप हामीले त्यो दिन सम्पूर्ण युनियनको पक्षबाट आआफ्नो रायहरू राखेका थियौँ र त्यहाँको ग्राउन्ड रिपोर्टहरू पनि हामीले राखेका थियौँ र सरकारले के कस्तो पहल गर्नुपर्ने त्यो विषयमा पनि हामी सम्पूर्ण युनियनले 23 तारिकको मिटिङमै राखिसके पश्चात फेरि आजको मिटिङ बोलाएको थियो। आज तलका जुन बगान शाखाका प्रतिनिधिहरू पनि धेरै आएको थिए, श्रमिकहरू धेरै उपस्थित थिए, किनभने उहाँलाई आशा थियो, भरोसा थियो कि आज सायदै रम्बुसिडरको समस्या केही न केही समाधान हुन्छ भनेर। तर अभाग्यवश आज पनि श्रमिक पक्षको सरकार पक्षको कुनै पनि मालिक या म्यानेजर हो कोही पनि उपस्थित भएन। र यस पक्षमा यस सम्बन्धमा हाम्रो एडिसनल कमिसनरले चाहिँ के भन्नुभयो भने अब तेस्रोपल्ट पनि उहाँहरू उपस्थित नभएपछि अब मालिकसँग कुनै प्रकारको सभा बस्ने अथवा सरसल्लाह गर्ने कुनै औचित्य नै रहेन र अब सरकारले जे पनि गर्नु सक्छ र सरकारको पहुँचअनुसार केही दिनमा गरिनेछ भन्ने कुराहरू उहाँले राख्नुभएको छ। र हामीले पनि त्यही चाहन्छौँ र हाम्रोबाट त जस्तै 17 तारिकै डल्लै कुराहरू 23 तारिकै राखिसकेको थियौँ। र आज अर्को कुरा चाहिँ के हो भनेदेखि अब यो रम्बुक सिडर्सको जुन बगान चल्ने अवस्था नै रहेन र उहाँले भन्नुभयो कि अब सरकारले चाहिँ के सोचेको छ त भन्दाखेरि यसमा अब डिएम साहबसँग सल्लाह गरेको छु र टेलिफोनिक वार्ता पनि भएको छ र डिएम साहबले यो जस्तै श्रमिकहरूलाई केही मात्रामा राहतको के कसो व्यवस्था हुन्छ त्यो विषयमा डिएम साहबलाई कुरा गरेको छ। अर्को कुरो फौलाइको कुराहरू पनि युनियनहरूको साथीहरूले राखे र फौलाइको विषयमा चाहिँ त्यसको एउटा नियम छ र कम्तीमा पनि 3 महिनाको लकआउट भएको हुनुपर्ने छ भन्ने कुराहरू र त्यसलाई पनि के कस्तो हुन्छ त्यो विषयमा हामी कोसिस गर्नेछौँ भन्ने कुरामै छ अहिले। र हामी चाहिँ के भन्छौँ भने यो बगान जुन रम्बुक सिडर्स बगान र जुन वर्तमान हाम्रो पहाडको जिटिए सरकारले ल्याएको हो यसमा कुनै दुईमत छैन, किनभने श्री श्री नारायणी पश्चात जत्रो रोयल रुबी आयो र यही श्रमिक भवनमा रोयल रुबीसँग सम्पूर्ण युनियनहरू सत्ता मालिक पक्षको बिचमा एउटा मिटिङ भएको थियो र उहाँले खुबै धाक देखाएर भन्नुभएको कि यो बगान जुन अवस्था थियो बगानमा हामीले राम्रो मालिक खोजेर ल्याएको छौँ र आजदेखि चाहिँ रोयल रुबी कम्पनीले यो रम्बुक सिडर्स चलाउनेछ भनेर। अनि जुन दिन सुरुवात भयो त्यो दिन रम्बुक सिडर्समा गएर उहाँहरू माइक बजाएर पटेका मतलब लड्डुहरू बाँडेर उदुम मचाएको थियो कि हामीले ल्याएको हामीले गरेको हामीले ल्याएको यो कम्पनी राम्रो कम्पनी खोलेर ल्याएको भन्ने कुराहरू थियो भने उहाँहरूले ल्याएको हो भने अब उहाँहरूले नै घाँटी पक्रेर ल्याउनु यहाँ श्रमिकको अगाडि ल्याउनु पर्ने अनि श्रमिकको जुन अधिकार अर्जित अधिकारहरू दिलाउनु सक्नु पऱ्यो नि त अब। अनि उहाँहरूले ल्याएको भनेदेखि अब फेरि अहिले सरकारलाई छोड्ने कुरा त आएन, त्यहाँको जनता त अलपत्र परिरहेको छ, जुन प्रकारको अवस्था छ त्यहाँ श्रमिकहरूको त्यो त्यसमा त्यसको जिम्मेवारी कसले लिने, जिम्मेवारी यहाँको जिटिए सरकारले ल्याउनुपर्छ किनभने उहाँहरूले नै हो नि त यो कुरा सम्पूर्ण हाम्रो तलको शाखाको साथीहरूलाई थाहा छ, श्रमिकहरूलाई थाहा छ, जुन दिन आयो त्यति बेला हाम्रो त्यो हाम्रो सत्ताधारी पार्टीको ट्रेड युनियनका साथीहरू साथै हाम्रो डिप्युटी चेयरम्यानहरू गएर त त्यहाँ त लट्टुहरू बाँधेको हामीले राम्रो कम्पनी ल्याए भोलिदेखि एकदम सुचारु रूपमा तिमीहरू कम्पनी कमान चल्छ भनेर तर आज जुन अवस्था पर्दा चाहिँ फेरि उहाँहरूले किन अनदेखा गर्दैछ। यो कुरो चाहिँ हामी श्रमिकको पक्षबाट उहाँहरूले नै ल्याउनुपर्छ र त्यहाँको समस्या चाँडोभन्दा चाँडो हाम्रो वर्तमान जिटिए सरकारले गर्नुपर्छ किनभने अन्य राम्रो गार्डनहरूमा जस्तै नयाँ कमानको कुरा गर्दा त्यो नयाँ कमान जोइन्ट फोरमले एउटा पहल गरेर त्यहाँ मिलिसक्दाखेरि चाहिँ उहाँ जसिलो भएर आएर मैले खोलेको मैले मिलाएको भन्ने कुरा गर्छ भने यो रम्बुक सिडरको समस्या किन समाधान गर्न सक्दैन। यो कुराहरू चाहिँ हाम्रो जिटिए सरकारले गर्नुपर्छ, अन्यथा यो श्रमिकहरूलाई चाहिँ अन्यलमा पारेर खालि उनीहरूले आफ्नो दुनो सजाउने र हाम्रो पार्टीले श्रेय लिने काम मात्रै नगरोस् भन्ने चाहिँ हामी भन्दछौँ। विशेष गरी आज हामीले अवस्थामा त्यो दिन अगाडि
सम्पूर्ण युनियनहरूले हामीलाई बुझाउने हस्ताक्षर गरेर हामीले आफूले यो विषयमा हामीले उहाँहरूसँग धेरै बात विवाद गऱ्यौँ र उहाँले चाहिँ यो विषयमा मामरिङ कुकुङका जिमनामको विषयमा चाहिँ हाई अथोरिटीसँग बात गरेर त्यसलाई त्यसको के हुन्छ त्यो चाहिँ हामीलाई बताउँछ भन्नुभएको छ। धन्यवाद।